खाइरानी नगरपालिका वडा नम्बर 6 आज इस खुला तीज गीत प्रतियोगिता को आयोजक पनि हो। यसैले पनि आयोजक टीम को तर्फबाट म खाइरानी नगरपालिका वडा सदस्य श्री विकेन्द्र चौधरी ज्यूलाई पनि म मञ्चमा आएर आसंगन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खाइरानी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य जीवन कुमार चौधरी ज्यूलाई पनि म मञ्चमा आएर आसंगन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरु, आज हामीले खाइरानी नगरपालिका वडा नम्बर 6 पुरानो प्रतियोगिता आयोजना गर्न सफल भएका छौँ। मैले हरितालिका तीज नेपाली हिन्दू महिलाहरूको महान पर्व पनि हो। यो पर्वलाई जगेर्ना गर्नुपर्छ। यसैले पनि हामीलाई बदेली नगरपालिका वडा नम्बर 6 विशाल महिला आमा दीदी बहनी यो कार्यक्रम को जो बजेट नियोजन कर आयोजना कार्यक्रम में आज इस कार्यक्रम को जो आफ्नो अमूल्य लगायत संपूर्ण अतिथिजीवहरू र उपस्थित महानुभावहरूलाई सर्वप्रथम म यसै खाइरानी 6 नम्बर वडाको श्रोता नमस्कार र सम्पूर्णलाई स्वागत। म्याम ह्याप्पी तीज। यो हिन्दूहरूको महान पर्व तीजलाई मध्यनजर गरेर वडा नम्बर 6 का अतिथिजीले सम्पूर्ण टोल टोलबाट चाहिँ महिला आमा दिदी बहिनीहरूलाई यहाँ उपस्थित गराई एउटा मनोरञ्जनात्मक र उत्कृष्ट हुने समूहलाई यतिखेर मैले देखिराखेको छु। खाइरानी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भने हामी कार्यक्रमलाई उद्घाटन गर्ने तयारीमा छौँ। आजको यस नगर स्तरीय खुल्ला खाइरानी नगरपालिका वडा नम्बर 6 को आयोजनामा पुरानो पर्सा बजार नगर स्तरीय बागमती प्रदेश सभा प्रमुख प्रतिपक्षी दल का नेता तथा बागमती प्रदेश सभा सदस्य चितवन क्षेत्र नंबर 1 माननीय जगन्नाथ थपलियाज्यू आज का इस कार्यक्रम का प्रमुख अतिथिजी पनि हुनुहुन्छ। उहाँलाई म भानसमा भत्ति बालेर आज को कार्यक्रम औपचारिक रूप में उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू। आजको यस कार्यक्रम विधिवत रूपबाट औपचारिक पनि हाम्रा आजका प्रमुख अतिथिलाई दिँदै सम्पूर्ण मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम म यहाँहरूबाट अहिलेलाई भुजेल पर्न चाहन्छु। हस्त नमस्कार। हामी सबैको चाहना हुन्छ नाच्ने गाउने बजाउने यही चाहना यही दिदीबहिनीहरूको इच्छा र आकाङ्क्षालाई मध्यनजर गर्दै हामीले पनि यो संस्कृति यो धर्मलाई लोप हुन नदिनका लागि खाइरानी नगरपालिकाको यो प्राङ्गण 6 नम्बर वडाको यो आँगनमा तीज गीत कार्यक्रम राखेका छौँ। यहाँहरू फेरि पनि प्रतिस्पर्धी सम्पूर्ण सहभागी टिमलाई म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अग्रिम शुभकामना पनि दिन चाहन्छु। अब नै हामी औपचारिक कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको यस नगर स्तरीय खुल्ला तीज गीत प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू सम्पूर्ण आमा दिदीबहिनीहरूलाई शुभकामनाका शब्दहरू सान्दर्भिक बनाएर राखिदिनुका लागि
इस कार्यक्रम का आकर्षक आज को इस कार्यक्रम का प्रमुख अतिथि बागमती प्रदेश सभा प्रमुख प्रतिपक्ष दल का नेता बागमती प्रदेश सभा सदस्य चितौन क्षेत्र नंबर 1-1 का माननीय श्री जगन्नाथ थपलिया जी म हार्दिक प्रेम प्रणाम अर्पण करना चाहन्छु। धन्यवाद कार्यक्रम संचालक नेपाली महिलाहरुको असाध्यै महत्वपूर्ण चाड यो तीज जसलाई हामी हरितालिका तीज भनेर भन्छौँ, यो कार्यक्रमको आयोजना गरेर यस क्षेत्रका आमा दिदीबहिनीहरू छोरीहरूलाई मनोरञ्जन मात्रै दिन होइन आफ्नो संस्कृतिलाई सधैँ जागृत गराउनका लागि यो नगरपालिका वडा नम्बर 6 द्वारा आयोजित तीज गीत प्रतियोगिताका श्रद्धेय अध्यक्ष यस वडाका अध्यक्ष कमल पाठकज्यू, कमल देउपानेज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू, विभिन्न समूहका अध्यक्षज्यूहरू तीज गीतमा तपाईँहरू गाउने र मूल्याङ्कन गर्ने मूल्याङ्कनजीवहरू यहाँ उपस्थित तपाईँ सहभागी यस तीज गीत नृत्यमा सहभागी हुने प्रतियोगी दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण यो महत्त्वपूर्ण कार्यक्रममा श्रोताको रूपमा दृश्यावलोकन गर्न उपस्थित सम्पूर्ण यो बजार क्षेत्रका उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमाहरूमा सर्वप्रथम यहाँलाई नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। के खानु पर्यो? तर चाहे पुरुष होस् चाहे महिला होस् अहिलेसम्म पानी खान पाएन भन्ने बित्तिकै ल म अहिले भनिदिन्छु है त। हाम्रा ती आमाहरू ती हजुरआमाहरू ती हाम्रा पुर्खालाई सम्झिने गर्छौँ र जतिसुकै राम्रा त्यसैले यो अत्यन्त महत्त्वपूर्ण आमा दिदीबहिनीको लागि माइतमा आउने माइतीहरूसँग बिलौना गर्ने दाजुभाइ हुनेहरू दाजुभाइ लिन जान्छन्, दाजुभाइ नहुनेहरू घरमै रोएर दिदीबहिनीहरू बस्छन्। खुल्ला तीज गीत प्रतियोगितामा पाल्नु हुने सम्पूर्ण सहभागीहरूलाई म निर्णायक मण्डलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हरितालिका तीजको पालन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस खुल्ला तीज प्रतियोगिताका आदरणीय अध्यक्ष महोदय, बागमती प्रदेशका प्रमुख प्रतिपक्ष दलका आदरणीय अभिभावक जेन थपलिया सर, खैरेनी पर्सा इलाका प्रमुख भानु सर लगायत सम्पूर्ण मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, टोल सुधारका साथीहरू, अतिथिगणहरू, विशेष गरेर यो खैरेनी नगरपालिका वडा नम्बर 6 को निमन्त्रणामा पञ्चमी नाच्दै आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रतिस्पर्धि आदरणीय महिला दिदीबहिनीहरू, एक फेरि नगरपालिका वडा नम्बर 6 का उद्योगी व्यवसायी सम्पूर्ण आदरणीय आमा बुबा दिदीबहिनीहरूलाई पनि हामी निर्णायक मण्डलको तर्फबाट हार्दिक नमस्कार र यो अवसर प्राप्त गरेकोमा वडा नम्बर 6 लाई धन्यवाद दिँदै म यो निर्णायक मण्डलको जिम्मेवारीहरू र यहाँहरूले पालना गर्नुपर्ने नियमसहरूको बारेमा केही कुराहरू अवगत गर्न अनुमति चाहन्छु। आज खरेल नगरपालिका वडा नम्बर 6 ले हामी नेपाली नारीहरूको यो पावन पर्व विशेष गरेर धर्म संस्कृतिको जगेर्ना यो तीज पर्वलाई निरन्तरता दिनुपर्छ। भड्किलो होइन, सभ्य र सम्बन्धित समाज निर्माणको लागि महिलाहरूले कस्तो खालको भूमिका निर्वाह गर्न सक्दछन्
आधा आका आकाश आधा धरती थाल्ने हामी महिलाहरू यो समाजलाई अगाडि बढाउनको लागि यो राष्ट्रको समन्वित विकासको लागि के भूमिका निर्वाह गर्न सक्छौँ त भनेर हामीले हाम्रा प्रतिभा मार्फत यी भावनाहरूलाई उजागर गराएर सम्पूर्ण काम गर्दै जाँदा कमी कमजोरी गर्ने मान्छेहरूको पनि दिमागमा यो प्रशस्ति साँच्ची नै यसो गर्यो भने त यो देश यसरी समुन्नत हुँदै जाँदो रहेछ है भनेर उहाँहरूले पनि यो थाहा पाउन जरुरी छ भनेर आजको विशेष दिनमा आमा दिदी बहिनीहरूकै मुखबाट सम्पूर्ण व्यक्तिहरू आदरणीय यो देश विकास गर्छु भनेर लाग्नुभएका नेतागणहरू जनप्रतिनिधिहरू शिक्षक कर्मचारी लगायत हामी सम्पूर्णले यो कुरा हामी यहाँबाट सुनेर जानुपर्ने हुन्छ। साँच्चीकै भन्यो भने हामीमा एकदम ठुलो शक्ति छ, हामी समाज परिवर्तन गर्न सक्छौँ, पक्कै पनि सक्छौँ। हो